प्रधानमन्त्री ओली विरुद्ध काङ्ग्रेस माओवादी केन्द्र एमाले नेपाल र जसपा यादव समूहको गठबन्धन। माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता। प्रधानमन्त्री ओली विरुद्ध एक हुँदै नेताहरू विश्वासको मतलाई फेल खुवाउने रणनीतिमा बढ्यो सक्रियता। प्रधानमन्त्री ओली विरुद्ध रामकुमारी झाँक्रीको उद्घोष, हामी त डुब्छौ नै, तिमीलाई पनि लिएरै डुब्छौ। प्रधानमन्त्री ओलीमाथि पुष्पकमल दाहाल प्रचण्डको आरोप, राजनीतिलाई सत्ताको फोहोरी खेल बनाएर राष्ट्रियतामा सौदाबाजी गरे। प्रचण्ड र माधव कुमार नेपाललाई नडराइकन अगाडि बढ्न उपेन्द्र यादवको प्रतिज्ञा। र नेपालमा झन कोरोनाको स्थिति भयावह, कोरोना संक्रमणबाट 58 जनाको मृत्यु, 8659 जना कोरोना संक्रमित पुष्टि। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन पछिल्लो समय नेपाली जनताहरू कोरोना महामारीको चपेटाले मर्नु न बाँच्नु भएका छन्। यसैबीच राजनीतिक दलहरू भने सत्ताको लागि, कुर्सीको लागि लडिरहेको अवस्था छ। यसैबीच महामारी भयावह भइरहेको छ भने स्वास्थ्य सुविधाले ठेक्न नसक्ने खुलासा सरकारी कर्मचारीहरूले नै गरिसकेका छन्। प्रधानमन्त्री खड्ग प्रसाद ओली भने शासनको मिति ल्याउने तम तयार भन्दै मिल्नमै व्यस्त देखिएका छन् भने महामारीमा तमसा त प्रदेशतिर नै भइरहेको छ। कर्णालीको फरवर करेज गरेको गण्डकीको अस्पताल भर्ना र लुम्बिनीको शपथको होम डेलिभरीको चुटकिला कम्तीमा आउने 100 वर्षका लागि रमाइला गफ र मसला हुने देखिएका छन्। यी सत्ताका लागि गरिएका घिन लाग्दा नौटङ्की त हुन् नै, लोकतन्त्रको मर्मबाट चोट पुग्ने गरी नेपालको संविधान विरुद्ध भएका प्रहार पनि हुन्। तिनको थप मूल्याङ्कन मौका पाए भने जस्तो जनताले गर्ने नै छन् भन्ने देखिएको छ। अहिले यति मात्र भनौँ, प्रदेशमा भएका घिनलाग्दा खेलमा संहिताको कुनै दोष छैन। संहिता नभएको भए पनि बुवासाहरूले सत्तामा लुछीचाडी गर्ने नै थिए। पछि पनि यिनीहरूले कुनै हालतमा मान्छे मरोस् या नमरोस् कुनै मतलब हुने थिएन, यिनीहरूले छाड्ने नै थिएनन्। गत साताको 7 दिनभित्र 2वटा राजनीतिक निर्णय भएका छन्। पहिलो हो प्रतिनिधि सभा विश्वासको मत लिने प्रधानमन्त्री ओलीको निर्णय, अर्को हो प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने नेकपा माओवादी केन्द्रको निर्णय। यी दुवै अराजनीतिक प्रकृतिका राजनीतिक निर्णय हुन्। संसदीय परम्परा अनुसार यद्यपि दुवै निर्णय निकै ढिला भएकोले तिनको नैतिक धरातल भने भइसकेको छ भने सर्वोच्च अदालतले संवैधानिक इजलासले प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदमलाई असंवैधानिक ठहर गरेर बदर गरेकै दिन प्रधानमन्त्री ओलीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने थियो। नैतिकतालाई महत्त्व नदिए पनि उनले सदनबाट विश्वासको मत लिने घोषणा उति बेलै गरेका भए त्यो सही राजनीतिक कदम ठहरिने थियो। कम्तीमा उनले फागुन 23 गते नेकपाका 2 घटक एमाले र माओवादी केन्द्रलाई सर्वोच्च अदालतले अलग गरिदिएपछि त विश्वासको मत लिनै नै पर्ने देखिएको थियो। दर्शकबिन सर्वोच्च अदालतकै आदेश अनुसार बोलाइएको संसदको अधिवेशन चालु छँदै पनि उनले विश्वासको मत लिन खोजेको भए पनि व्यावहारिक हुन्थ्यो। तर उनले अहिले आएर विश्वासको मत लिन खोजेका छन् र त्यसका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाइएको छ। यही जेठ 15 मा त संविधान अनुसार पनि बजेट प्रस्तुत गर्नै पर्छ। त्यस अघि संसदले सरकारको नीति र कार्यक्रम पारित गर्नुपर्छ। यसैले वैशाख 27 गते विशेष अधिवेशन बोलाउनुको कुतुक र तर्क सोझो आँखाले देखिँदैन। कतै जेठ 15 कै दिन बजेट पेश गर्ने परे संवैधानिक प्रावधान मिच्ने षड्यन्त्र त होइन भन्ने पनि देखिएको छ। दर्शकबिन यति बेलामा भने माओवादी केन्द्रले तुक न तर्कको समर्थन फिर्ता लिएको छ भने यता देशमा काङ्ग्रेस पनि रहेछ त भन्ने पनि महसुस जनताहरूले गरेका छन्। जे भयो भयो, अब सुध्रिने कि भनेर यी नेताहरूलाई नेपाली जनताहरूले भने पनि यिनीहरू कोहीले कदापि पनि सुध्रिने अवस्था देखिएको छैन। हो दर्शकबिन, यति बेला कोरोना महामारीले जनताहरू मर्ने भकभकै मरिरहेका छन् भने कतै उपचार नपाएर सडक पेटीमै मर्न बाध्य भएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्ष नेताहरू भने यति बेला कुर्सीको लागि लुछाचाँडी गरिरहेका छन्। दर्शकबिन यता राष्ट्रिय उपनिर्वाचन गृहमन्त्री बादलसँग खिमलाल देवकोटाको पनि प्रतिस्पर्धा चलिरहेको छ भने जनताहरूको लागि होइन कि कुर्सीको लागि। राष्ट्रिय सभाको उपनिर्वाचनमा
नेपाली कांग्रेस नेकपा माओवादी केन्द्रले एमाले माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव समूहले गठबन्धन बनाएका छन्। बुधबार यो समूहले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध गठबन्धन बनाउँदै राष्ट्रिय सभाको रिक्त पदका लागि डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने निर्णय गरेको छ। बागमती प्रदेश नीति तथा योजना आयोजनाको पूर्वाध्यक्ष डाक्टर देवकोटा राष्ट्रिय सभाको उपनिर्वाचनमा बागमती प्रदेशबाट गठबन्धनको साझा उम्मेद्वार बन्न लागेका छन् भने उता एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले गृहमन्त्री रामबहादुर थापा बादललाई नै उम्मेद्वार बनाउने तयारी गरिरहेका छन्। माओवादीबाट निर्वाचित बादलले दल त्याग गरेपछि रिक्त राष्ट्रिय सभा सदस्य पदमा उपचुनाव हुन लागेको हो भने बागमती प्रदेशको एक सिटका लागि जेठ 6 गते उपचुनाव हुने भएको छ। बुधबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र उपेन्द्र यादव बीचको छलफलपछि देवकोटाको उम्मेदवारीमा सहमति जुटेको छ। प्रचण्डले उपनिर्वाचनमा सहकार्यका लागि कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत छलफल गरिसकेका छन् भने ओली विरुद्ध गठबन्धन बनाएर बागमती र लुम्बिनी प्रदेशको एक सिटका लागि हुने उपनिर्वाचनमा साझा उम्मेद्वार बनाउने सहमति यो समूहले गरेको छ भने बागमती प्रदेशबाट देवकोटालाई उम्मेद्वार बनाउने निश्चित भए पनि लुम्बिनी प्रदेशको उम्मेद्वारको भने टुङ्गो समेत लागिसकेको अवस्था छैन। दर्शकबिन यता भने प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध माधव कुमार नेपाल पक्षका नेताहरू खरो रूपले उत्रिएका छन्। यसैबीच प्रधानमन्त्री ओली विरुद्ध रामकुमारी झाँक्रीले उद्घोष गर्दै हामी त डुब्छौँ नै, तिमीलाई पनि लिएर डुब्छौँ भन्दै अभिव्यक्ति दिएकी छिन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई सत्ताबाट हटाएर छाड्ने संकेत र चुनौती दिएकी छिन्। सांकेतिक रूपमा ट्विट गर्दै झाँक्रीले आफूहरू डुबेर भए पनि ओलीलाई नछाड्ने उद्घोष गरेकी छिन्। प्रधानमन्त्री ओलीले वैशाख 27 गते विश्वासको मत लिने निर्णय गर्दा माधव कुमार नेपाल समूहले फलोक्रस हिप उल्लङ्घनदेखि भोटिङ अगाडि नै सामूहिक राजनीतिको तयारी गरेका खबरहरू अहिलेका बेला त्यसलाई बल पुग्ने गरी झाँक्रीले बोलेकी छिन्। माधव कुमार नेपाल समूहमा रहेकी नेत्री झाँक्रीले प्रधानमन्त्री ओलीतर्फ संकेत गर्दै भनेकी छिन्, हामी त डुब्छौँ नै, हामी सत्यनाश हुनु नै छ, तपाईलाई पनि लिएरै डुब्छौँ। यदि हाम्रो सत्यनाश हुनुबाट र डुब्नबाट जोगिनु छ भने किनारा खोज, विचार गर, दम्ब अहंकार र जिद्दी छोड, उनले चेतावनी दिएकी छिन्। झाँक्रीले डुब्नबाट बचाउनका लागि किनारा अर्थात् समाधान खोज्न अध्यक्ष ओलीको ध्यान आकर्षण समेत गराएकी छिन्। माधव कुमार नेपाल समूहका नेताहरूले प्रधानमन्त्री ओलीले वार्ता संवाद नगरेसम्म फागुन 28 को निर्णय फिर्ता नलिएमा फलोअर क्रस गर्नेदेखि सामूहिक राजनीति सम्मानको विकल्पमा राजीनामा सम्मानको विकल्पमा जानुपर्ने अवस्था आइरहेको बताउँदै आएका छन्। दर्शकबिन यता भने नेपालमा पछिल्लो समय कोरोनाले भयावह स्थिति देखाइरहेको छ भने जनताहरू सडकमा ढलेर मर्न बाध्य भएका छन्। तर प्रधानमन्त्री केपी शर्मा ओली सहितका शीर्ष नेताहरू भने कुर्सीको लागि लडारड गरिरहेका छन्। दर्शकबिन यसैबीच यता पछिल्लो 24 घण्टामा 58 जनाको मृत्यु भएको छ भने कोरोनाका कारणले 8659 जनामा कोरोना संक्रमण भाइरस पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,756 जनाको पीसीआर परीक्षण गर्दा 8,605 र 616 एन्टिजेन परीक्षणमा 54 जना गरी 8,659 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने यस बीचमा 58 जना नेपालीको कोरोनाको कारण मृत्यु भएको छ। दर्शकबिन माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता लिएको छ भने प्रधानमन्त्री ओली विरुद्ध कांग्रेस, माओवादी केन्द्र, एमालेको नेपाल समूह र जसपाको तर्फबाट यादव समूहको गठबन्धन सुरु भएको छ। ओली विरुद्ध एक हुँदै नेताहरू विश्वासको मतलाई फेल खुवाउने रणनीतिमा अगाडि सक्रियता बढाइरहेका छन् भने ओली विरुद्ध रामकुमारी झाँक्रीको उद्घोष हामी त डुब्यौँ नै, तिमीलाई पनि लिएर डुब्छौँ भन्दै उनले यस्तो अभिव्यक्ति दिएकी छिन्। यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली माथि पुष्पकमल दाहाल प्रचण्डले आरोप लगाउँदै राजनीतिलाई सत्ताको फोहोरी खेल बनाएर राष्ट्रियमाथि सौदाबाज गरेको समेत आरोप लगाएका छन्। प्रचण्ड माधवलाई नडराई अगाडि बढ्न उपेन्द्र यादवले प्रतिज्ञा गरेका छन् भने उपेन्द्र यादवको निवासमा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड नेपाल छलफल ओली विरुद्ध छलफलमा लागिरहेका छन् भने ओली विरुद्ध मोर्चाबन्दी गरेर नयाँ सरकारसँगै सहकार्य गरेर अगाडि बढ्ने बताइएको छ।